यस्तो भूमिमा आइरहेको छु, भूमिमा पवित्र भूमि। थ्याङ्क यू। गोर्खा, जसको नाम सुन्ने बित्तिकै विश्व थर थर्किन्थ्यो। यस सभाका आदरणीय सभाध्यक्षज्यू लगायत मेरो आदरणीय विशिष्ट व्यक्तित्वहरू सबैलाई नमन गर्न चाहन्छु। नमस्कार, सलाम आलेकुम। मलाई 2057-58 सालको याद आयो। यो गोर्खामा हजुरहरूलाई सेवा गर्न म यहाँ सिपाहीको हैसियतले गोर्खामा आएको थिएँ। हजुरहरू धेरै गोर्खामा जन्मिनु भयो होला, सबै गोर्खाली हुनुहुन्छ, तर हजुरहरूभन्दा बढी मैले यो गोर्खाको कुना काप्चा सबै घुमेको छु, प्रत्येक ठाउँमा पुगेको छु। मेरो करिब 1 वर्षको कार्यकालमा प्रत्येक ठाउँमा म पुगेर आदरणीय दाजुभाइ दिदीबहिनीहरूको मैले सेवा गरेको छु। यति मात्र होइन, विदेशमा एकताल म विदेशमा जाँदाखेरि, स्कटल्यान्डमा जाँदाखेरि म घुमिरहेको थिएँ। त्यहाँ एउटा कपाल हुनुहुन्थ्यो, बुढाबुढी हुनुहुन्थ्यो, उहाँहरू पनि घुम्दै हुनुहुन्थ्यो। उनीहरूले मलाई सोध्यो, तपाईँ कहाँबाट आउनु भएको भनेर सोध्यो। मैले भने नेपालबाट आएको। नेपाललाई चिन्नु भएन उहाँले। मैले भने म गोर्खा हुँ, म गोर्खाबाट आएको भन्ने बित्तिकै उहाँको आँखा ठुलो ठुलो, तिमी गोर्खाली, बाफ रे बाफ भनेर उहाँले मलाई यति सम्मान दिनुभयो। तुरन्त नजिक एउटा रेस्टुरेन्टमा थियो, त्यहाँ गएर मलाई खाजा खुवाउनु भयो। त्यो सम्मान यो गोर्खाले दिएको थियो। त्यो मान, त्यो मर्यादा गोर्खाको कारणले मैले पाएको थिएँ। गोर्खाका आदरणीय दाजुभाइ दिदीबहिनीहरू गोर्खालीको कारणले त्यो मान मर्यादा मैले पाएको थिएँ स्कटल्यान्डमा। अर्को इतिहास न्याय नपाए गोर्खा जानु भन्ने एउटा रामशाहको पालामा न्याय नपाए गोर्खा जानु। यसको अर्थ के थियो भने गोर्खालीहरू उत्कृष्ट, नेपालका 77 जिल्ला मध्ये गोर्खा उत्कृष्ट जिल्लामा गनिन्थ्यो। गोर्खाबाटै यो देशको एकीकरण सुरु भयो। 4 जात 36 बार फुलबारीमा हामी परिणत भयो। पृथ्वीनारायण शाहले हामीलाई एकीकृत गर्नुभयो र अहिले हामी गोर्खाली हौँ, हामी नेपाली हौँ भनेर हामीले गर्वका साथ सबैको सामु, विश्व सामु छाती हाम्रो उच्चा हुन्छ, शिर हाम्रो ठाडो हुन्छ। यो सबै क्रेडिट जान्छ गोर्खाली दाजुभाइ दिदीबहिनीहरूलाई, तपाईहरूलाई जान्छ यसको क्रेडिट। अब आयो त्यसपछिका घटनाक्रमहरू सुन्दै जाउँ। त्यसपछि यही गोर्खाबाट नै के भयो, देशमा सोझा साझा निमुखा मान्छेहरूलाई मार्ने, काट्ने, इन्फ्रास्ट्रक्चर ध्वस्त गर्ने आतंककारी कामहरू पनि यहीँबाट सुरु भयो। मैले भन्ने गरेको छु, तत्कालीन क्रियाकलाप भनेको आतंककारी क्रियाकलाप थियो। त्यहीबाट, यही गोर्खाबाट आफ्नो कर्मक्षेत्र बनाएका व्यक्ति पुष्पकमल दाहालजी जब माथि पुग्नुभयो, 18,000 मान्छेको ज्यान गयो, अरबौंको क्षति भयो। त्यसपछि नेपाल आमालाई उहाँले टुक्राउनु भयो। 7 ठाउँमा, अझ धेरै टुक्राउन खोज्नु भएको थियो, 7 ठाउँमा उहाँले टुक्राउनु भयो, टुक्रा पार्नु भयो। उहाँले हिमाल पहाड तराई मधेस छुट्याउन खोज्नु भयो। तर हामी चाहन्छौँ स्वतन्त्र राजनीतिक शक्ति नेपाल हिमाल पहाड तराई मधेस जोडिनुपर्छ भनेर हाम्रो चाहना छ। हामी यो देशलाई टुक्राउन चाहदैनौँ, हामी भावनात्मक रूपले एक बनाउन चाहन्छौँ। अब यो गोर्खामा गोर्खालीहरूकै हातमा मैले एउटा विनम्र अनुरोध गर्दछु। म अहिले मेरो क्यान्डिडेट मीन कुमार जीको बारेमा पनि तपाईहरूलाई भन्दछु, तर एउटा कुरा इम्फेसिस, जसले देशलाई टुक्राउन खोजिएको छ, जसले देशमा 18,000 मान्छेलाई मारेर त्यो सत्तामा पुगेको छ,
जसले कुशासनले गर्दाखेरि हामीलाई झन्झन गरिब बनाएको छ, जसको कारणले गर्दाखेरि अहिले एउटा यस्तो गठबन्धन बनिरहेको छ, त्यो गठबन्धनको एउटै उद्देश्य के छ? नेपाल आमालाई लुट्ने, नेपालको हाम्रो ढुकुटी सिद्धाउने, नेपाललाई प्रो नेपाली भएर बाँच्न नदिने, नेपाललाई कि प्रो इन्डियन कि प्रो चाइनिज कि प्रो युरोपियन युनियन कि प्रो अमेरिकन भएर बाँच्न बाध्य बनाउने, कसैबाट सञ्चालित, कसैको भारी बोकेर सेटिङमा सिन्डिकेटमा विश्वास गरेर अहिले एउटा गठबन्धन आएको छ। मलाई धिक्कार लाग्छ तपाईको सिद्धान्तको खोइ, तपाईको नीति खोइ। म यही गोर्खामा कार्यरत हुँदाखेरि तपाईका सयौं मान्छेहरूको, निर्दोष मान्छेहरूको हत्या गर्ने हत्याराहरूसँग तपाई कुममा कुम जोडेर मैले देख्छु कहिलेकाहीँ टिभीमा यहाँका विभिन्न पार्टीका मान्छे सँगसँगै यो ठुलो सोफामा बस्दाखेरि मलाई धिक्कार लाग्छ। तपाईलाई ती सपूतहरूले, ती वीरहरूले, ती शहीदहरू जसले न्यायको लागि लड्नुभयो, न्याय नपाए गोर्खामा जानुपर्छ भन्ने एउटा चाहिँ आवाज उठाउनु भयो, सुशासनको लागि आवाज उठाउनु भयो। तपाईको क्रियाकलाप, यो क्रियाकलाप ठिक छैन भनेर आवाज उठाउने सोझा साझा मान्छेहरूको हत्या गरियो। त्यस्तै मान्छेलाई सँगसँगै हिँडेको देख्दाखेरि म नाम लिन चाहन्न, मलाई धिक्कार लाग्यो। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो अब यो परीक्षा गोर्खालीहरूलाई म स्वतन्त्र राजनीतिक सदस्य, स्वतन्त्र राजनीतिक शक्ति नेपालको अध्यक्षको हैसियतले भन्दछु, आदरणीय गोर्खाका दाजुभाइ दिदीबहिनीहरू, तपाईलाई 77 जिल्लाका मानिसहरूले हेरिरहनु भएको छ। तपाईलाई विश्वभरिका दाजुभाइ दिदीबहिनीहरूले हेरिरहनु भएको छ। ह्युमन राइट्सको भायोलेट गर्ने मान्छे जसले 18,000 मान्छेको निहत्था ज्यान लियो, जसले हत्या, मलाई थाहा छ, म यहाँ गोर्खामा हुँदाखेरि इन्फ्रास्ट्रक्चर ध्वस्त गर्यो, त्यो मान्छेलाई गोर्खालीहरूले, जुन गोर्खा रुल अफ लको लागि प्रख्यात थियो, जुन गोर्खा युनिटीको लागि प्रख्यात थियो, जुन गोर्खा हिमाल पहाड तराई जोड्नको लागि प्रख्यात थियो, ती गोर्खालीहरूले अब भोट दिन्छन् कि दिँदैनन् हेरिरहेका छन्। दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईले असल मान्छेलाई भोट दिएर जिताउन सक्नु भएन भने हाम्रो शिर गिर्नेछ, गोर्खालीको शिर गिर्नेछ, नेपालीको शिर गिर्नेछ। विश्वका मान्छेहरूले भन्नेछन् धिक्कार छ नेपालीहरू, धिक्कार छ गोर्खालीहरू, तिमीहरूले त यस्तो मान्छेलाई जिताएर पठायौ जसले यो नेपालीहरूको आवाज उठाउँदैन, जो विदेशीहरूको इशारामा चल्छ, जसले नेपाल आमालाई दोहन गर्दछ। त्यस्तो मान्छेलाई भोट नदिनुस् भन्नको लागि पनि म आफै एउटा उम्मेदवार पनि आज गोर्खामा आएर गोर्खालीलाई म ढकढकाउन आएको हो, अलर्ट गर्न आएको हो, तपाईलाई चनाखो हुन आएको। अब कुरा आयो देशको अवस्थामा के कस्तो छ यो देश भन्ने कुरामा हामी सबै विज्ञ छौं। हामी सबैलाई थाहा छ यो देश कस्तो अवस्थामा अहिले गुज्रिरहेको छ भन्ने। अहिले तपाईहरुलाई थाहा छ कि छैन, 4 वर्ष अगाडि 27,000 ऋण बोकेको हामी नेपाली अहिले 69,000 हामीले ऋण बोक्न बाध्य भइसकेका छौं। यो किन भइरहेको छ? यो कसरी भइरहेको छ भन्दाखेरि देशमा व्याप्त कुशासनको कारणले। तपाई हामीले भोट दिएर पठाएका बेमानहरूले नेपाल आमालाई दोहन गरेको कारणले आज नेपालीहरूको किचन महँगो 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 हुँदै गइरहेको छ। हाम्रो जीवनस्तर घटिरहेको छ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेश जान बाध्य भएका छन्। हाम्रा दाजुभाइ दिदीबहिनीहरू लाखौंको संख्यामा कटारमा जान बाध्य छन्। कटारका ठुला ठुला स्टेडियम, ठुला ठुला भवन बनाउँदाखेरि 6500 नेपालीहरू मरेका छन्। अनगिन्ती नेपालीहरू
अङ्गभङ्ग भएका छन्, त्यसमा कसैलाई चिन्ता छैन। दिनमा 2टा बाकस विदेशबाट आउँछ, त्यसमा कसैलाई चिन्ता छैन। बुढेसकालमा हाम्रा आमा बुबाहरू आफ्ना छोराछोरी विदेशमा छन्, उनीहरू आफ्नो छोराछोरीको काखमा मृत्युवरण हुन पाइरहेका छैनन्। यस्तो अवस्थामा तपाईँ हामी गुज्रिरहेका छौँ। 32 वर्ष भइसक्यो। हेर्दा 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 हाम्रो स्तर कहिले पनि बढेन, उहाँहरूको स्तर बढ्या छ। एउटा आर्टिकल मैले पढेको थिएँ साथीहरू। एउटा आर्टिकलमा के छ भने नेपालमा केही व्यक्तिहरू राजनीतिकमा लागेका पेसाकर्मीहरू असाध्यै धनी छन्, कर्मचारीहरू असाध्यै धनी छन्, न्यायालयमा काम गर्ने मान्छे असाध्यै धनी छन्, प्रहरीमा काम गर्ने मान्छे असाध्यै धनी छन् भनेर अपराधी तस्करहरू असाध्यै धनी छन्। किन? त्यहाँ एउटा यस्तो ठुलो नेक्सस छ। त्यो नेक्ससले गर्दा उहाँहरू धनी धनी धनी, नेपाली दाजुभाइ दिदीबहिनीहरू गरिब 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 गरिब। त्यसैले अहिले युनाइटेड अरब इमिरेट्सले ती व्यक्तिहरूलाई टार्गेट गरेर, ती व्यक्तिहरूको धन देखेर युनाइटेड अरब इमिरेट्समा लाखौं करोडौं पर्ने महलहरूको मार्केटिङ नेपालमा भइरहेको छ। करोडौं रुपियाँ पर्ने महलहरू, भिलाहरू, बङ्गालोहरूको चाहिँ मार्केटिङ नेपालमा भइरहेको छ। यो हामी धेरैलाई थाहा छैन, तर मैले एउटा आर्टिकलमा पढेको थिएँ। त्यो कसरी आयो? तपाईँ हामीलाई सोचेर आयो। नेपाल आमालाई दोहन गरेर आयो, नेपाल आमालाई रुवाएर आयो। यो देशको सबभन्दा ठुलो रोग भनेको करप्सन हो। यो करप्सन भने क्यान्सर हो, भ्रष्टाचार भने क्यान्सर हो। अहिले हाम्रो आमालाई, नेपाल आमालाई क्यान्सर लागेको छ। यो क्यान्सरलाई अहिले समयमै हामीले यसको उपचार गर्न सकेनौँ भने तपाईँ हाम्रा छोराछोरीहरूले अझ दुःख पाउनुहुनेछ, उहाँहरूको बिजोग हुनेछ, उहाँहरू 10कै विदेश पलायन हुनुहुनेछ। अहिले हेर्नुहोस्, 10+2 गर्ने बित्तिकै तपाईँका छोराछोरीहरू, तपाईँका नाति नातिनीहरू यो देशमा बस्नै चाहँदैनन्। यो किन? त्यो वातावरण कसले बनायो? 32 वर्षसम्म शासन गरेका यी बेमानहरूले, यी पापीहरूले, यी भ्रष्टाचारीहरूले, यी घुसखोरीहरूले गर्दाखेरि यो अवस्था हाम्रो आएको छ। पृथ्वीनारायण शाहले भनेको एउटा कुरा सुन्न मलाई मन लागेको छ। घुस खाना र दिना दुईटै अपराधी हुन्। हेर्नुहोस् त, त्यो दिव्य उपदेश अहिलेको उपदेश होइन, त्यो दिव्य उपदेश अहिले पनि लागू हुन्छ। राम शाहले भनेको न्याय नपाए गोर्खा जानु भनेको रुल अफ ल। जबसम्म देशमा रुल अफ ल हामीले कायम गर्न सक्दैनौँ, तबसम्म यस्तै बेमानहरूले के त भन्दाखेरि उनीहरू माथि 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 बढ्दै जान्छन्। तपाईँ हाम्रो अवस्था घट्दै घट्दै जान्छ। अब दाजुभाइ दिदीबहिनीहरू, अब आएको छ यो क्यान्सर लागेको नेपाल आमालाई, हाम्रो आमालाई जोगाउने जिम्मा मङ्सिर 4 गते। मङ्सिर 4 गते यति ठुलो पर्व हो, यति ठुलो पर्व हो, यति ठुलो महोत्सव हो। यो मङ्सिर 4 गते यदि हामीले आफ्नो विवेक प्रयोग गर्न सकेनौँ भने यो देश अर्को 5 वर्ष होइन 25 वर्ष पछाडि जान्छ। उहाँहरूमा एउटा के कम्पिटिसन छ भने कसरी ब्रह्म लुट गर्ने कम्पिटिसन छ, कसरी कमाउने भन्ने उहाँहरूमा कम्पिटिसन छ। अहिले पनि हेर्दै जाउँ, अहिले पनि हेर्दै जाउँ। म त अहिले काठमाडौँ क्षेत्र नम्बरबाट 1बाट लडिरहेको छु। मैले नेपालभरिको 77 जिल्लाको इन्फर्मेसन पाइरहेको छु र पाउँदाखेरि के छ भने अहिले पैसाको अब खोलो बग्ने अवस्था आएको छ। जुन अहिले हाम्रो मार्केटमा जुन हामीसँग पैसा छैन, अब त्यो पैसाको खोलो बग्ने अवस्था आएको छ। किन? त्यो हामीले दिएको कर तिरेर भ्रष्टाचार गरेका मान्छेहरूसँग ट्याङ्का ब्याङ्कमा उनीहरूले पैसा राखेको छैन, आफ्नो घरमा ट्याङ्कामा पैसा राखेको छ। म एउटा पुलिसको सिपाही भएकोले मसँग त्यो इन्टेलिजेन्स छ, मसँग त्यो इन्फर्मेसन छ। त्यसैले मेरा दाजुभाइ दिदीबहिनीहरू, अब नेपाल आमालाई जोगाउँ, गोर्खालाई जोगाउँ, यो देशलाई जोगाउँ, हाम्रो इज्जत मान प्रतिष्ठालाई जोगाउँ। र म 165 ठाउँकै दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दछु, असल मान्छेलाई भोट हालौँ।
जसले सुशासनको एजेन्डा लिएर अगाडि बढेको छ, जसले अन्याय अत्याचारको विरोध गर्दछ, जसले यो नेपाल आमालाई माया गर्दछ, नेपाल आमालाई दोहन गर्दैन, त्यस्ता व्यक्तित्वहरूलाई हामीले मङ्सिर 4 गते भोट दिएर हामी विजय बनाएर यो देशलाई सुधारौँ, नेपाल आमालाई सिंगारौँ, नेपाल आमालाई हँसिलो बनाऊ। यो जिम्मेवारी हजुर हाम्रो काँधमा छ। अब आयो मेरो यहाँ 1 नम्बरबाट उठ्नुभएका मिनजी, मेरो मित्र मिनजी पनि एउटा युवा हुनुहुन्छ, एउटा जोसिलो हुनुहुन्छ, उहाँमा एउटा जागर छ, उहाँलाई एउटै मात्र चिन्ता छ, म सुशासन कायम गरेर यो गोर्खा क्षेत्र नम्बर 1 लाई चाहिँ एउटा उत्कृष्ट बनाउँछु भन्ने उहाँको छ। अघि मात्रै मेरो मित्रहरूले भन्नु सक्नुभयो गोरखकाली रबर उद्योगको कुरा गर्नुभएको थियो। गोरखकाली रबर उद्योगको तपाईँहरूलाई म क्रक्स बताउन चाहन्छु। क्रक्स गोरखकाली रबर उद्योगमा के भयो, इन्डियाको ठुला ठुला फ्याक्ट्रीहरूको सेटिङमा त्यहाँ के गरियो, हाम्रो गोरखकालीलाई बन्द गराइयो र हाम्रा सयौं मान्छे, हजारौं मान्छे बेरोजगार भए। यो यति मात्र होइन, 33 वर्षमा मेरो एउटा तथ्याङ्कबाट मैले एउटा के पाएको छु भने उहाँका कार्यकर्ताहरू, विभिन्न पार्टीका कार्यकर्ताहरू, 4000 कार्यकर्ताहरू अहिले अफिस नगइकन तलब खाइरहेका छन्। यो राष्ट्रप्रति यो जस्तो ठुलो बेमानी के हुन्छ? यो नेपाल आमाप्रति यो जति ठुलो अन्याय अत्याचार के हुन्छ? अब यति अन्याय अत्याचार गरिरहेका छन्, बेमान गरिरहेका छन्, यो राष्ट्रप्रति राष्ट्रघात गरिरहेका छन्। राष्ट्रियताको मुद्दा उठाउन सक्ने हैसियतै उनीहरूमा छैन। त्यत्रो साउथमा इन्डियाले 71 ठाउँमा इन्क्रोज गरिरहेको छ, चाइनाले ठाउँ ठाउँमा इन्क्रोज गरिरहेको छ, एक शब्द बोल्न सक्दैन। किन? सञ्चालित छन्। अहिले मैले भनेको प्रो इन्डियन, प्रो अमेरिकन, प्रो युरोपियन युनियनका छन्, प्रो चाइनिज छन्, अनि कसरी बोल्न सक्दछन्? त्यसैले हामी बाध्य भएर यो स्वतन्त्र राजनीतिक शक्ति नेपालमा आबद्ध हुन आएको हौँ। किन हामी आयो भन्दाखेरि नेपाल आमालाई जोगाउन आएका हौँ, नेपाल आमालाई खुसी बनाउन आएका हौँ, नेपाल आमालाई सिंगार्न आएका हौँ। तपाईहरूलाई हामी धोका दिँदैनौँ। हामी जे बोल्छौँ त्यही गर्दछौँ। गर्न नसक्ने काम गर्न सक्दैनौँ भनेर तपाईँहरूको अगाडि भन्दछौँ। तर मेरो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, गोर्खाली दाजुभाइ दिदीबहिनीहरू, यो गोर्खालाई जोगाउनको लागि, यो गोर्खाको लिगेसी जोगाउनको लागि कृपया यो देशलाई 50 वर्ष पछाडि पार्ने व्यक्तिलाई भोट, आफ्नो बहुमूल्य भोट नदिनुहोस् र मीन कुमार श्रेष्ठ जस्ता एउटा चाहिँ गर्छु भन्ने एउटा पुरुषलाई, आदर्श पुरुषलाई, आदर्श युवालाई आमा चुनाव चिन्ह काखमा बच्चा बोकेकी आमालाई अत्याधिक बहुमत दिएर विजय गराउनको लागि अनुरोध गर्दछु। र अन्तमा सत्यको सत्य नै हो। यो लडाई दानव र मानव बीचको लडाई हो। यो लडाई सत्य र असत्य बीचको लडाई हो। यो लडाईमा गोर्खालीले जित्नुपर्छ, यो लडाईमा मानवले जित्नुपर्छ, यो लडाईमा सत्यले जित्नुपर्छ। त्यसैले राम्रा मान्छेहरू, 165 ठाउँका राम्रा मान्छेहरू, जुनसुकै पार्टीका होस् मतलब छैन। अहिले हाम्रो तोपजीले, मेरो मित्रले भनिसक्नु भएको छ, राम्रा मान्छेलाई भोट दिनु परेको छ। जुनसुकै पार्टीको होस्, त्यो कांग्रेसको होस्, त्यो कम्युनिस्ट होस्, जुनसुकै होस्, त्यो स्वतन्त्र होस्, तर असल मान्छे त्यो सदनमा जाओस्। त्यो जाने सदनमा जाने मान्छेले कुर्सी तोडफोड नगरोस्, सेटिङमा काम नगरोस्, किनबेच जस्तो भेडा बाख्रा नहोस्, असल नीति निर्माण गरोस् र तपाईहरूलाई कानुनी राज्यको स्थापना गर्न एउटा हामीलाई मोटिभेट गरोस्, इन्स्पायर गरोस्। यति भन्दै म गोरखकाली माको यहाँ अहिले यो काखमा तपाईहरूको अगाडि बोलिरहेको छु। मैले जति कुरा बोलेको छु सत्य बोलिरहेको छु र आगामी दिनमा पनि यो गोरखकाली माको काखबाट मैले बोलिरहेको छु। तपाईहरूको 3,94,00,000 नेपाली दाजुभाइ दिदीबहिनी र यो विश्वभरिका मानवहरूको अगाडि म भन्न चाहन्छु, सत्य बोल्नेछु, जे बोल्न सक्छु त्यो गर्दछु। तपाईहरूप्रति अन्याय गर्दिन, देशप्रति अन्याय गर्दिन, कानुनी राज्यको लागि अहोरात्र लड्नेछु। यति भन्दै यहाँहरूलाई पनि कानुनी राज्यको लागि, सुशासन कायम गर्नको लागि, बेमानहरूलाई विस्थापित गर्नको लागि निडर भएर
गोर्खाली भएर साँच्चीकै गोर्खाली भएर अगाडि बढ्नको लागि अनुरोध गर्दै अहिले यहाँहरूको सामुन्नेबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय सुशासन।